सूर्याय नमः। प्रस्तुत छ 2079 साल चैत्र 12 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति। आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्बत 2079 साल चैत्र 12 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 मार्च 26 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण बसन्त ऋतु चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलात्व पञ्चमी तिथि साँझ 7:20 त्यसपछि षष्ठी तिथि रहनेछ। कृतिका नक्षत्र दिउँसो 4:47 त्यसपछि रोहिणी नक्षत्र रहनेछ। प्रीति योग राति 2:12 त्यसपछि आयुष्मान योग रहनेछ। बवकरण बिहान 7:14 त्यसपछि बालवकरण साँझ 7:20 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृष राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा तुम्र योग चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम योग दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:04 हुनेछ भने सूर्यास्त साँझ 6:17 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विशिष्ट चाड पर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 4:46 साँझ 6:18 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:10 दिउँसो 1:42 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष चर 12 बिहान 7:14 बिहान 9:06 रहनेछ। लाभ 12 बिहान 9:06 पूर्वान्न 10:38 रहेको छ। अमृत 12 पूर्वान्न 10:38 दिउँसो 12:10 रहेको छ। शुभ 12 दिउँसो 1:42 दिउँसो 3:14 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँका अपुरा आर्थिक कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक देखिन्छ। चन्द्र गोचर दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो। आर्थिक चिन्ताका विषयहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा गरेको कामको प्रशंसा हुन सक्ने, प्रशंसकहरू बन्न सक्ने दिन पनि हो। आज सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्नाले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। आज स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने समय हो। तपाईँको आफ्नै बोली र व्यवहारमा परिवर्तन आउनाले अरूको मन जित्न सक्ने, अरूलाई प्रभावित पार्न सक्ने
समय रहेको छ। आज मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। व्यावसायिक सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय रहेको छ। आज आफूसँग भएको धनको राम्रो क्षेत्रमा सदुपयोग हुन सक्ने समय हो। राम्रो क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो रहेको छ। तपाईँको हातबाट कतै धन गएको छ, उठेको छैन भने आफूले प्रयत्न पनि गर्नुहोला, त्यो धन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज घरायसी सर सामग्रीहरू किन्नका लागि, उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। तपाईँका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा केही समय व्यतीत गर्न सक्ने दिन पनि हो। आज माया प्रेमका कुरामा सामिप्यतापन बढ्नेछ। प्रेम सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय पनि हो। परिवार बीच नजिकपन साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आफ्नो योजना अनुसार बढ्न सकिने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी रहेको हुँदाखेरि आफ्नो योजना महत्त्वाकांक्षी योजनाहरूलाई बढाउने कोसिस भने गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक आर्थिक कुराहरूमा कुनै पनि चिन्ताको विषय थियो, समस्याहरू थिए भने त्यो समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँका महत्त्वपूर्ण अपुरा अधुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। कृषिजन्य कुराहरूमा केही मेहनत भने रहन सक्छ र आज तपाईँको काम कार्य व्यवसायका आर्थिक पक्षमा मेहनत अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय हो। आज व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरको प्रभावले आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक नै हो। आज कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो नै देखिन्छ। आज महत्त्वपूर्ण नयाँ कार्यको थालनी हुन सक्ने समय हो। आज आफ्नो प्रभावले कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिन्छ। साथीभाइ सहयोगीहरूबाट पनि साथ सहयोग लिएर बढ्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक लगानी हुन सक्ने र आर्थिक लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो। कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि रहेको छ। आज न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा पनि केही खुसी मिल्न सक्ने समय हो। आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति जीवन पनि उच्च रहनेछ। परिवार बीच आज केही साथ सहयोग प्राप्त गर्न सक्ने केही रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्छ। प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा भावनात्मक रूपमा निकटपन बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग भएको कुनै पनि विवादित कार्यहरूलाई टुङ्ग्याएर बढ्न सक्ने समय रहेको छ भने केही रमाइलो क्षेत्रमा आज समय व्यतीत गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। रचनात्मक कार्यहरू हुन सक्छन्। आज स्वास्थ्य खानपानले जीवनशैली सकारात्मक नै बन्नेछ। समग्रमा दिन तपाईँका लागि राम्रो देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जयमिनाय। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा केही राम्रो प्रगतिका लागि केही सम्भावनाहरूको अनुभव भने गर्न सक्ने समय रहेको छ। तर पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा वातावरणमा तपाईँले सहकर्मीहरूसँग कुनै पनि वाद विवादको स्थिति उत्पन्न हुन नदिनुहोला। वाद विवादित कार्यहरूमा तपाईँ अग्रसर नरहनुहोला, किनभने चन्द्र गोचर तपाईँको राशिबाट 12 भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। तपाईँले विशेष ख्याल गर्नुपर्ने कुरा, तपाईँ कुनै
पनि ठूला कारोबार गर्दै हुनुहुन्छ, आर्थिक ऋण लेनदेनको क्षेत्रमा हुनुहुन्छ भने यी कुराहरूमा तपाईँले विशेष सजग रहनुपर्नेछ। किनभने आज केही आकस्मिक खर्च बढ्दिन सक्ने, आर्थिक कारोबारमा केही गल्तीहरू भइदिन सक्ने समय हो। यो कुरामा चाहिँ ध्यान दिएर बढ्नुहोला। केही राम्रा व्यक्तिको आशीर्वादले दैनिकी जीवनचर्या सकारात्मक बनाउनको लागि केही प्रेरणा मिल्न सक्ने समय पनि रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने तपाईँको काम कार्यको क्षेत्र केही सकारात्मक नै रहन सक्ने समय हो। स्वदेशमा काम गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा केही अनावश्यक झमेलाहरू आइपर्न सक्छन्। कार्यमा ढिला सुस्ती रहन सक्छ। आफैमा शारीरिक रूपमा केही आज शिथिलपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। सानातिना समस्याहरू आइपर्न सक्छन्। तपाईँको गल्तीले गर्दा काम बिग्रिन सक्छ र आज अपमानको केही भय पनि रहन सक्छ। यी कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि व्यावसायिक सङ्घर्ष बढ्न सक्ने समय हो। यात्रा भए तापनि यात्रामा कठिनाइहरू आइपर्न सक्छन्। आज तपाईँले विशेष कारोबारमा ध्यान दिनुपर्नेछ। आफन्त परिवारबाट साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने, केही दूरी बढेको अनुभव गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराहरू नमिल्न सक्छ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष त्यति राम्रो छैन। मेहनत गरेअनुसार प्रतिफल पूर्ण रूपमा नमिल्न सक्छ। तपाईँको आकस्मिक स्वास्थ्य असरले आकस्मिक खर्च गराउन सक्ने समय हो। यी कुरामा विचार पुर्याएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3 शुभ रङ पहेँलो, शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आज संवाद कौशलताले केही नयाँ व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने जान्ने अवसर प्राप्त गर्न सक्ने समय हो। अवसरको सही पहिचान गर्न बढ्ने कोसिस गर्नुहोस्। तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि समस्या छन् भने ती समस्याहरूलाई आफ्नो प्रतिभा र प्रयासद्वारा समाधान गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। आज राजनीति क्षेत्रमा हुनेहरूका लागि, राजनीति र सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दिन आज उच्च रहन सक्ने देखिन्छ। आज शान्तिपूर्ण रूपमा दिनको सुरुवात गर्दाखेरि दिन अझ राम्रो बन्न सक्ने समय हो। चन्द्र गोचरले 11 भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा, व्यावसायिक पक्षमा, काम कार्यको क्षेत्रमा केही लाभ, केही सकारात्मक अनुभूति गर्न सक्ने समय हो। आँटेका केही मनोकांक्षाहरूलाई पुरा गर्नका लागि तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। थोरै समयमा पनि तपाईँका महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। आज कुनै क्षेत्रमा राम्रो निर्णय लिएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। कार्य वातावरण सकारात्मक अनुभव गर्दै बढ्न सकिने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर रहने मौका जुट्न सक्छ। आज व्यवसाय वर्गहरूका लागि नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सकिने समय रहेको छ। आज तपाईँको गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। आज मन प्रसन्न रहन सक्ने समय हो। तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। आर्थिक सङ्ग्रहको केही अवसर जुट्न सक्छ। आय स्रोत फेला पर्न सक्ने समय हो भने आज तपाईँको प्रगतिमा सानातिना अल्झनहरू आइपर्न सक्छन् कि तर त्यस्तो ठुलो हानि नोक्सानी चाहिँ नपुग्न सक्छ। आफू आफ्नो योजनामा अडिग रहेर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आज परिवारका ठुला तथा साना सदस्यहरूसँगको सम्बन्ध सकारात्मक बन्न सक्ने देखिन्छ। प्रेम जीवनमा आत्मीयता अनुभव गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ, रचनात्मक कार्य हुनेछन्। आजका लागि शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा सामान्य नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि आज ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, आफैमा आत्मविश्वास भने कायम रहन सक्ने समय रहेको छ।
काम कार्य आर्थिक व्यावसायिक पक्षहरूमा कुनै पनि कुरामा निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती भने नगर्नुहोला। तपाईँको योजनाअनुसार तपाईँले आज कामकारलाई छिट्टो अगाडि बढाउनु पर्ने समय पनि रहेको छ। तर चन्द्र गोचरको प्रभाव तपाईँको दशौँ भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा केही सकारात्मक नै रहन सक्ने समय हो। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज मन खुसी रहन सक्ने समय हो। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यता पनि बढ्न सक्ने समय रहेको छ। अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईँबाट केही राम्रा तारिफयोग्य कामहरू पनि बन्न सक्छन्। लोकप्रियता पनि बढ्न सक्ने समय पनि रहेको छ। आज कामप्रतिको केही लक्ष्यहरूलाई सम्पादन गर्दै बढ्ने हुँदाखेरि सफलता मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा सहयोगी सहकर्मीहरूसँग नजिकपन साथ सहयोग प्राप्त गर्न सकिने समय पनि रहेको छ। आज आफैमा सद्विचार बढ्न सक्ने समय हो। व्यवसाय वर्गहरूको लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। उन्नति प्रगतिका लागि महत्त्वपूर्ण अवसर व्यवसायको क्षेत्रमा पनि प्राप्त गर्न सक्ने समय हो। अवसरप्रति तपाईँ जागरुक बनेर बढ्नुपर्ने समय छ। कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक हो भने आज भाग्यले केही अवसर पनि जुराउन सक्छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति जीवन पनि सकारात्मक नै देखिन्छ। आज पारिवारिक जीवनमा सकारात्मक भावनाको विकास हुन सक्ने, ठूला सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। परिवारबीच रहेका कुनै पनि सानातिना समस्याहरूलाई सहयोगी भएर सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले मन प्रसन्न रहन सक्ने देखिन्छ। अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 1 शुभ रङ निलो। शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक चिन्तन धार्मिक आस्था बढ्न सक्ने समय रहेको छ। आज मनमा सद्विचार बढ्न सक्ने समय हो भने आज आफैमा धैर्यता लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। मनका कुनै पनि नकारात्मक भावनाहरू हटेर जान सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने समय हो। चन्द्र गोचर तपाईँको भाग्य भावमा रहेर भाग्यलाई वृद्धि गरिरहेको अवस्था देखिन्छ। राज्य क्षेत्रसँग कुनै सम्बन्धित काम कार्य गर्नुहुन्छ भने त्यो क्षेत्रमा सफलता प्राप्त गर्न सकिने समय हो। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सामान्य जिम्मेवारीहरू चाहिँ बढ्न सक्छन् र पनि कार्यकौशलताले गर्दाखेरि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा समस्या तनावहरू थियो भने त्यो समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको व्यक्तिगत जीवनमा केही व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। आज प्रगतिमूलक कार्यपथको पहिचान गर्दै अगाडि बढ्न सकिने समय पनि हो। अवसरहरू प्राप्त गर्न सकिने समय रहेको छ। आफू जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। पहिले गरेको काम कार्यको मूल्य प्राप्ति गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको मेहनत काम गराइले अरूलाई पनि केही सहयोग पुग्न सक्ने, अरूको पनि मन खुसी रहन सक्ने समय रहेको छ। व्यवसाय वर्गहरूको लागि व्यावसायिक विकास रहन सक्ने समय हो। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने पनि दिन सकारात्मक नै देखिन्छ। आज अतिथिहरूको आवागमन हुन सक्ने समय पनि हो। प्रेम सम्बन्धमा प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने, सहयोगी पनि एकअर्कामा रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बन्न सक्ने समय हो। केही यात्राहरू हुन सक्छन्। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 9 शुभ रङ 5 शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेव देवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा नोकरी काम कार्यको क्षेत्रमा केही गल्ती अन्जानवश भइदिन सक्छन् र तपाईँलाई अपमानको भय रहन सक्छ। गरेको काम कार्यको क्षेत्रमा पूर्ण जस नमिल्न सक्छ। यो कुरामा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। चन्द्रगोच र आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो योजना काम कार्यहरूलाई पुरा गर्नका लागि केही शारीरिक कष्ट बढ्न सक्ने समय रहेको छ र पनि आफू मेहनत र प्रयत्नशील भएर अगाडि बढ्नुहुन्छ भने दिन पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन, सामान्य दिन हो। तपाईँले राम्रो बनाउने कोसिस गर्नुहुन्छ भने राम्रो पनि बनाउन सकिन्छ। उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सकिन्छ। आज व्यक्तिगत र पारिवारिक केही समस्याहरूलाई पुरा गर्नका लागि चाहिँ तपाईँले केही समय खर्चिनुपर्ने अवस्था पनि बन्न सक्छ। शरीरमा केही आलसीपनको महसुस गर्न सक्ने कुनै पनि पुराना नराम्रो कुराहरूले मनलाई भावुक बनाउन सक्छ, जो सागरमा कमी ल्याउन सक्छ। यही कुराले तपाईँको काम कार्यमा ढिला सुस्ती गरिदिन सक्ने समय हो। यी कुराहरूमा तपाईँ आफू सजग रहेर बढ्नुहुन्छ भने तपाईँका काम कार्यहरूलाई पुरा गर्नका लागि आफ्नो योजनामा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ। आज आफ्नो आर्थिक कार्यक्षेत्र व्यावसायिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस भने गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि विशेष ऋण लेनदेनको क्षेत्रमा तपाईँले विचार पुर्याउनु पर्नेछ, किनभने अनावश्यक खर्च बढ्दिन सक्ने समय हो। कारोबारमा पनि केही गल्तीहरू भइदिन सक्छन्। यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्नेछ। गर्दै आएको व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्नुहोला। आजको दिन तपाईँलाई तत्काल फाइदा नमिले पनि भोलिका दिनहरूका लागि सहयोग अवश्य पुग्नेछ। आफू सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहुन्छ भने दिन यसै राम्रो बन्नेछ। आज अनावश्यक यात्राहरूबाट सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा केही समस्या व्यवहारिक कुराले तपाईँलाई तनाव दिन सक्छ, ती समस्याहरूलाई मिलाउँदै बढ्ने कोसिस गर्नुहोला। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले थोरै रिसावेगले भावनामा ठेस लाग्न सक्छ, भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्यमा केही गडबडी देखिन सक्छ, आफू स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरव आय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक हो र पनि मनोरञ्जनका कुरामा भोगविलासका कुराहरूमा खर्च गर्दा सामान्य खर्चका कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। आज सुन्दर पहिरनले व्यक्तित्वमा सुधार आउन सक्ने केही आकर्षण पनि बन्न सक्ने समय हो। कुरा काट्नेहरूले पनि तपाईँको पछाडि तपाईँको व्यक्तित्वको प्रशंसा गर्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सकिने समय छ। तपाईँका महत्त्वपूर्ण योजनाहरू ठप्प थिए भने ती ठप्प भएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि पनि दिन सकारात्मक छ। काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय हो, किनभने तपाईँलाई आज तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। साथ सहयोग लिएर बढ्ने कोसिस चाहिँ आफूले गर्नुपर्नेछ। आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय हो, किनभने बोली चाली व्यवहार आज तपाईँको सकारात्मक रहन सक्ने देखिन्छ। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईँको दिन केही लाभदायी पनि बन्न सक्छ। आज परिस्थिति अनुकूल सकारात्मक बनाउनका लागि आफूले पनि अझ राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला। कतै तपाईँको थोरै लापरवाहीपनले चाहिँ काम कार्य आर्थिक व्यावसायिक पक्षमा हानि नोक्सानी पुग्न सक्छ कि, त्यो कुरामा भने तपाईँले आफैले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। व्यवसाय वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो हुन सक्ने व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय इन्कमलाई कसरी राम्रो बनाउन सकिन्छ यो योजनामा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक सिलसिलामा केही यात्रा पनि हुनसक्छ, मनोरञ्जनात्मक यात्रा पनि हुन सक्ने समय रहेको छ। आज आफन्त परिवारजनको प्रगतिमा केही मन रमाउन सक्ने समय हो। तपाईँको योजनामा पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोग पूर्ण भावनामा बढ्न सक्ने समय हो। केही विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्छ। आज भौतिक सुख सुविधा मिल्न सक्ने समय पनि रहेको छ। आज रमाइलो हुन सक्ने दिन पनि हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ,
क्रिएटिभ क्षेत्रमा मन जानेछ, स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम इष्टदेव, गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको भाग्यले भने पूर्ण रूपमा साथ नदिन सक्छ। केही चुनौतीहरू रहन सक्छन्, तर तपाईँभित्र रहेको जोस जाँगर र शरीरले तपाईँलाई केही साथ दिन सक्ने, यसैले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा हिम्मत साहस पराक्रम बढ्न सक्ने समय हो। यही कुराले तपाईँको अपुरा योजनाहरूलाई अगाडि बढाउँदै बढ्न सक्ने समय रहेको छ। आज तपाईँको लगनशीलतापनले गर्दाखेरि कार्यहरूलाई आज पुरा गर्न सक्ने समय हो। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुन्छ, अरू व्यक्तिको धेरै भर नपर्नु, आफ्नो क्षमतामा तपाईँले विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षका तपाईँका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, आय आर्जन पक्षलाई आज केही राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही चुनौतीहरू रहन सक्छन्, तर चुनौतीको सामना गर्दै बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यस आनन्द प्राप्तिको दिन पनि बन्न सक्छ। सानातिना कुनै पनि अनावश्यक झमेलामा हुनुहुन्छ, विवादित कार्यमा हुनुहुन्छ भने ती विवादित कार्यहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सकिने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि आज काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। तपाईँका महत्त्वपूर्ण योजनाहरूलाई गोपनीयतामा राखेर बढ्नु आज राम्रो देखिन्छ। मेहनतले व्यावसायिक प्रतिफल पनि सकारात्मक प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको ऊर्जालाई देखेर कसैले अवसरहरू दिलाउन सक्छन्। आज लगानीका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक बन्नेछ। आज सामान्य आर्थिक कारोबार खर्चका कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आज परिवारबाट साथ मिल्न सक्ने, सुख शान्ति महसुस गर्न सक्ने समय हो। तपाईँको कार्य व्यस्तताका बावजुद आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ, लगाव बढ्न सक्ने समय हो। आज स्वास्थ्य पक्ष तपाईँको राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण इष्टदेव, शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज परिस्थितिले तपाईँलाई साथ दिन सक्ने समय हो। तर परिस्थितिले साथ दिएको लाभ उठाउने कोसिस चाहिँ तपाईँले गर्नुपर्ने समय रहेको छ। जुनै कुरामा पनि आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्ने कोसिस गर्नुहोस्। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनचर्या काम कार्य व्यावसायिक आर्थिक पक्ष सकारात्मक रूपमा अगाडि बढाउन सकिने समय रहेको छ। चन्द्र गोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको हुँदाखेरि आज अपुरा कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि कामहरू चलिरहेको छन्, पुरा भएको छैन भने ती कार्यहरूलाई पनि तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। आज अन्य ठुला व्यक्तिबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि हो। अरूको कुरा सुनेर आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहुन्छ भने तपाईँको दिन अवश्य राम्रो बन्नेछ। आज कर्मचारी वर्गहरूको लागि धैर्यता लगनशीलताले गर्दाखेरि नै अवसर प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको कार्यक्षेत्रमा भएका कुनै पनि समस्या जन्जिरहबाट तपाईँ बाहिर निस्किन सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सहयोगीपनका साथ बढ्नुहुन्छ भने मान प्रतिष्ठा प्राप्त गर्न सकिने समय पनि रहेको छ। आर्थिक क्षेत्रमा दैनिकी आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। ईर्ष्या गर्ने व्यक्तिहरू कुरा काट्नेहरू पछि नै पार्न सक्ने समय हो। आज केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा आज एकअर्कामा सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। प्रेमिल जोडीले तपाईँको भावनात्मक मागहरू पुरा गर्नका लागि समर्थ हुन सक्ने समय पनि हो। प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने, एकअर्का बिचको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ।
प्रेमको माहौल सृजना गरेर बढ्न सक्ने समय हो। कुनै रमाइलो यात्रा पनि हुनसक्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा रुचि बढ्नेछ। गुरुजनहरूबाट साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज अतिरिक्त केही मनोरञ्जनको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय पनि रहेको छ। आज समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको छ। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती साझेदारी काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्ना काम कार्यको क्षेत्रमा मेहनत अनुसारको केही परिणाम प्राप्त गर्न सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा चिन्ता गरिराख्नु भएको छ, समस्याहरू छन् भने ती समस्याप्रति धेरै ध्यान पनि नदिनुहोला। तपाईँले दिनलाई सहज रूपमा व्यतीत गर्नुपर्ने समय रहेको छ किनभने आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। चतुर्थ भावमा चन्द्रमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज मानसिक केही चिन्ता बढ्न सक्ने समय रहेको छ। मन चञ्चल रहन सक्ने समय हो। आफ्ना कार्य योजनाहरूलाई पुरा गर्नका लागि केही कठिनाइहरूको परिस्थिति सामना गर्नुपर्ने अवस्था पनि बन्न सक्छ। र पनि आज सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने कृषि घरेलु काम कार्यको क्षेत्रमा केही सकारात्मक हुन सक्ने समय हो भने आज केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। अरूले भनेको कुरा सुन्दाखेरि आफ्नो व्यक्तित्वलाई सुधार गर्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने जान्ने अवसर भने प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्नका लागि अरूबाट धेरै साथ सहयोग भने नमिल्न सक्छ। त्यसैले आफू जागरूक बनेर बढ्नुपर्ने समय पनि हो। आज घर गृहस्थ जीवनका केही काम कार्यको क्षेत्रमा केही समय व्यतीत गर्न सक्ने दिन पनि बन्न सक्छ। आज व्यावसायिक पक्षमा तपाईँका लागि मध्यम देखिन्छ। नयाँ वस्तुहरूमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो छैन। लगानी गर्ने कुरामा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कारोबारका कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कुनै निर्णयका लागि मन दोधार भनेर रहन सक्ने समय रहेको छ। आज गलत सङ्गत बन्न पनि सक्छ कि त्यो कुरामा विशेष विचार पुर्याउनुहोला। आफन्त बन्धुबान्धव परिवारमा केही वैमनस्यताहरू पनि रहन सक्छन्। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक कुरामा केही सङ्घर्ष भनेर रहन सक्ने समय हो। आज प्रेम सम्बन्धको कुरामा हेर्दै गर्दा सकारात्मक देखिन्छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। अध्ययनमा एकाग्रतामा केही कमी महसुस गर्न सक्ने समय छ। स्वास्थ्य खानपानका कुरामा विशेष ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा भएका कठिनाई समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय हो। किनभने कठिन र जटिल कार्यहरूलाई समाधान गर्नका लागि आफैमा जोस सागर भने कायम रहन सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्न सक्ने समय हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सकारात्मक नै बन्न सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। चन्द्र गोचर तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक दक्षता बढाउन सक्ने समय पनि हो। केही अवसरहरू पनि जुट्न सक्छ। कर्मफल प्राप्त गर्न सक्ने हुनाले मन प्रसन्न रहन सक्ने समय हो। आफ्नो कार्यशैलीले अरूलाई आकर्षित पनि गर्न सकिन्छ। आज मित्रजनहरूसँग केही भेटघाटको अवसर वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। प्रभावशाली व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने मेहनतले गर्दाखेरि तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै आफ्ना योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। सङ्घर्षहरूलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। आज सकारात्मक मार्गको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँले ध्यान दिनुपर्ने कुरा थोरै रिस आवेग र अहम्पनलाई तपाईँले विशेष त्यागेर बढ्नुपर्ने समय रहेको छ। आज
तपाईको काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। लगानीका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज थोरै समयमा कामहरू बन्न सक्छन्, थोरै लगानीबाट नाफा कमाउन सकिन्छ। परिवार बीच एकअर्कामा आज आत्मीयतापन बन्न सक्ने, दाजुभाइ दिदीबहिनीहरू बीचमा केही आज रमाइलो कुराकानीहरू हुन सक्ने समय पनि रहेको छ। प्रेम जीवनमा पनि आज नजिकतापन बन्न सक्ने समय हो। आज समय दिएर बन्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा सुधार आउनेछ भने स्वास्थ्य पक्ष तपाईँको समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय हो। शुभ अङ्क 3 शुभ रङ हरियो। शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।